तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। यो दिल मेरो तिम्रै लागि हो। 5, 6, 4, 5 मा हुँदाखेरि चाहिँ भजनहरू गाउन जान्थे। साई राम साई राम साई राम। फोटो अपलोड गर्दाखेरि हुन्छ नि कहिले पनि अब 100 नकट्ने होइन, 1000 4 डिजिटसम्म पुग्यो होइन। भेटे मैले शिवजी पशुपति जाँदा। नेपाल आइडलमा सबभन्दा मिठो लाग्ने तपाईँलाई मेल भोकल? विक्रम बराल। नेपाल आइडलमा सबभन्दा मिठो लाग्ने फिमेल भोकल? अलिअलि फोटोग्राफीमा इन्ट्रेस्ट छु अनि सो म वेडिङ फोटोग्राफर एन्ड भिडियोग्राफर पनि अलिअलि। नेपाल आइडलमा सबभन्दा ह्यान्डसम पुरुष प्रतिस्पर्धी? क्रिस्टल कडेल। नेपाल आइडलमा सबभन्दा ब्युटिफुल फिमेल प्रतिस्पर्धी? तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल शिशिरसँग तन्मै रमाइलो। नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक वृन्दहरू, हामी यति बेला नेपाल आइडलबाट बाहिरेका प्रतिस्पर्धीहरूसँग कुराकानी गर्ने सिलसिलामा राजेन्द्र हालैसँग छौँ, जो टप 20 यात्रा तय गर्दै बाहिरिनु भयो। निकै दुःखको कुरा। तपाईँ पनि राजेन्द्र हालेको स्वरको फ्यान हुनुहुन्थ्यो होला, स्वरको एकदमै हुन्छ नि प्रशंसा गर्नुहुन्थ्यो होला। यदि तपाईँ राजेन्द्र हालैलाई मन पराउनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, र चाहिँ हाम्रो च्यानललाई कहाँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट जाहेर गर्न सक्नुहुन्छ। राजेन्द्र आलेलाई लिएर कमेन्टहरू पनि जाहेर गर्न सक्नुहुन्छ। राजेन्द्रजीलाई स्वागत गर्छु। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? धेरै धेरै हजुर, एकदमै आरामै छु। निस्किँदा पनि आरामै हुनुहुन्छ? हजुर, एकदमै निस्केको जस्तै फिल भएको छैन, मतलब धेरै कुरा सिकेर जानु पाइएको छ है। सो धेरै कुरा लिएर हिँडेको छ, त्यही भएर त्यो हुन्छ नि अब धेरै कुरा गर्नु छ भन्ने फिल भइरहेछ, त्यही भएर त्यो एकदमै आनन्द भइरहेछ। एकदमै दुःखी हुनुभयो, रुनु भयो कि भएन? रुने धेरै छन्। होइन, म त रुइनँ, किनभने अब रुनुपर्ने कुरै छैन होइन, अनि एकदमै खुसी लाग्यो क्या मलाई चाहिँ, जस यहाँसम्म आउनु पायो। के भएर बाहिरिएँ जस्तो लाग्छ आफू? अफकोर्स, अब यो भनेको चाहिँ कस्तो भने, अब जुन पर्फर्म गर्ने बेला टाइम हुन्छ नि, त्यो बेलामा चाहिँ अब सायद मेरो अलिकति कमजोरी भेटियो होइन। मैले पनि अब कम्फर्टेबल फिल गरिनँ, अब स्टेजमा अब एकदमै डर हुन्छ, डर भन्ने अवश्य हुन्छ। सो त्यसले चाहिँ अलिकति डर चाहिँ अलिकति हाबी भएर। लास्ट टाइम कुन गीत गाउनु भएको थियो? बाहिरिँदाखेरि त अब डुएट पर्फर्मेन्स थियो दिपराजजीसँग थियो, सो त्यो चाहिँ भूमौ भन्ने थियो। कहाँबाट दिनुभयो अडिसन? अडिसन काठमाडौँबाट। काठमाडौँ चाहिँ कहाँको हुनुहुन्छ? हजुर, म रामेछापको हो, अनि तर काठमाडौँमा चाहिँ पहिलेदेखि बसी आएको हुनाले अनि काठमाडौँबाटै। त्यो कुन गीत थियो जसले तपाईँलाई नेपाल आइडलको टप 20 ल्यायो? अडिसन राउन्डमा गाउनुभएको गीत सुनाउनु। हजुर, एज ब्यान्डको यो दिल मेरो। यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो? सिसा त होइन यो दिल मेरो, किन यसलाई टुक्राइदियो? मन नै त हो मेरो। नेपाल आइडलको परिवेशहरूसँग घुलमिल भइरहँदाखेरि यहाँबाट लाने एउटा मिठो सम्झना सुनाउनु पऱ्यो भने के छ त्यस्तो? एकदमै मिठो सम्झना भन्दा है, अब कस्तो भने, सबैभन्दा पहिला त मैले यहाँ आफ्नो साथीभाइ अनि बहिनी हुन्छ, एकदमै मित्रता हुन्छ नि जुन, त्यो चाहिँ कस्तो हुन्छ नि, अब एउटा बन्ड एउटा हुन्छ नि, त्यो चाहिँ
एकदमै राम्रो पाएँ. मलाई मतलब मैले सोचेको पनि थिइनँ यति म इमोसनली चाहिँ यति अट्याच हुन्छु भनेर है. सो आई थिङ्क त्यही नै हो सबैभन्दा मेरो लागि ठुलो कुरा. अनि जुन उहाँहरू अब हरेकसँग डिफ्रेन्ट डिफ्रेन्ट स्किल, हरेकको सिङ्गिङ स्टाइल बेग्लै, अनि धेरै कुरा सिक्न एकदमै म त एकदमै सबैभन्दा ह्याप्पी पर्सन भन्नु. एउटा छाप छोडेको क्षण हुन्छ नि, यस्तो पनि भयो भनेर एकदमै रमाइलो पछिसम्म पनि याद हुने क्षण चाहिँ कस्तो थियो होला? हजुर, अब त्यस्तो त ठ्याक्क के भन्नु, मलाई ठ्याक्कै यादै भएन. मलाई धेरै क्षणहरू चाहिँ छन्. हजुर हजुर, एकदमै एकदमै धेरै. के छ गायनमा कहिलेदेखि हुनुहुन्छ? गायनमा भन्नुपर्दाखेरि म स्कुल पढ्दाखेरिदेखि नै एट नाइन क्लासबाट चाहिँ एकदमै लगाव बढी भएर चाहिँ अगाडि. त्योभन्दा सानोमा चाहिँ म जुन 5, 6, 4, 5 हुँदाखेरि चाहिँ भजनहरू गाउन जान्थेँ, अनि भजनहरू चाहिँ गाउन पाउँथेँ भनौँ न. अनि त्यसबाट अनि ऊ हुँदै जाँदा अनि पछि ग्याप भएपछि अनि जुन 8, 9 हुँदाखेरि चाहिँ अनि मैले अब म्युजिकसँग इन्भल्भ हुने रिजनहरू भेटाएँ. अनि बाल्यकालमा गुनगुनाएको भजनहरू अहिले याद आउँछ? हजुर, डेफिनेटली. भजन सुनाइदिनु आज, भजन सुनौ. सत बार कहो रे साई राम, साई राम, साई राम, साई राम. हे मंगल नया नाराम, हे ज्योति जीवना श्याम. सत कोटि नमन साई राम, साई राम, साई राम, साई राम. सानैदेखि गाउने मान्छे होइन, अब भजन गाउँदा गाउँदै कस्तो गीतहरू बढी बाल्यकालमा सुनिन्थ्यो जस्तो लाग्छ? कुन गायकहरूको आवाज अलिक प्रिय लाग्थ्यो त्यति बेला? हजुर, अब सानो बेलामा हुँदाखेरि त अफकोर्स सबिन राई हजुर अनि निमा रुम्बा, उहाँहरूकै गीतहरू सुनेर चाहिँ अब ठुलो भयो भन्नु. के छ सानैदेखि गायक बन्छु भन्नुभएको थियो? हजुर, मेरो कस्तो भने सानैदेखि भन्दा पनि अब जुन लाग्दै गयो, जुन स्कुलबाट लाग्दै गयो, सबैजनाबाट अब पोजिटिभ रेस्पोन्सहरू धेरै पायौँ. अनि त्यसपछि ब्यान्ड पनि थियो मेरो, केज ब्यान्ड भन्ने. अनि त्योभन्दा अगाडि निपोलो ब्यान्डबाट बनाएको केज ब्यान्डहरू धेरै भयो. अनि अहिले चाहिँ रायन विथ यात्रीमा, यो नेपाल आइडल आउनुभन्दा अगाडि रायन विथ यात्रीमा एज अ रायन भएर काम गरेको पनि थिएँ. सो सानैदेखि मलाई चाहिँ अब फिल हुन्थ्यो कि मतलब आई डु हेभ समथिङ भनेर, मतलब त्यो स्पेसियालिटी जुन एक्सपेक्टर के छ कि जस्तो फिल हुन्थ्यो. अनि जस्ट अब लकले फेभर गर्छ कि गर्दैन भन्ने कुरा मात्रै अब थियो. अब जस्ट त्यही हिसाबले अब प्यारेन्ट्सले मेरो मम्मी बुवाले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो म्युजिकमा. सो पनि आफैले रेकर्ड त गराउनु भएको छ नि गीत अहिलेसम्म? हजुर छ, रेकर्ड गरेको छ. अब रेकर्ड गरेको हुनाले इङ्ग्लिस एल्बम गरेको थियो, एउटा चाहिँ फुल एल्बम इङ्ग्लिस गरेको थियो, अनि प्लस नेपाली गीत पनि तिन चारवटा चाहिँ गऱ्यो. अब राम्रो तपाईँलाई मनपर्ने सिङ्गर निमा रुम्बाको नाम पनि लिनुभयो, कुनै गीत सम्झिनुहुन्छ उहाँको? साँझमा पनि रातमा पनि, साँझमा पनि रातमा पनि सम्झन्छु तिमीलाई, दिनमा पनि खुसीमा पनि दुखीमा पनि, खुसीमा पनि दुखीमा पनि याद आउँछ तिम्रो, मनमा पनि मायालु बनी. सो अलिकति सरी लिरिक्स. बेस्ट कुन पर्फमेन्स मान्नुभयो अडियन्सबाट पनि जजले पनि? बेस्ट पर्फमेन्स भने भुलमा भुल्यो भने रविन एन्ड लुजाको. चेन्जेस छ लाइफमा नेपाल आइडलमा नहुँदा आइसकेपछि कस्तो चेन्जेस पाउनु भएको छ? चेन्जेस भन्नाले अब हामी
24/7 नै यहाँभित्र जुन होटलमा बसिरहेको छ त्यही भएर बाहिरको सामाजिक सञ्जालहरूमा तपाईँलाई रेस्पोन्स आउँछ होला नि. हजुर अफकोर्स त्यो सबभन्दा ठुलो चेन्जेस भनेकै त्यही सामाजिक सञ्जालमा चाहिँ मैले एकदमै चेन्जेसहरू पाएँ जुन आफूले आफूलाई एकदमै सेलिब्रिटी टाइपको फिल पनि भयो. सो एक्चुली फोटो अपलोड गर्दाखेरि हुन्छ नि कहिले पनि अब 100 नकट्ने होइन 1000 4 डिजिटसम्म पुग्यो होइन. सो एकदमै त्यो देख्दाखेरि चाहिँ एकदमै आफूलाई एकदमै प्राउड फिल मतलब म सही ठाउँमा सही बाटोमा लागिरहेको छु भन्ने चाहिँ एकदमै फिल भयो. रेस्पोन्स हुन्छ नि जजले दिने रेस्पोन्स एउटा हुन्छ पब्लिकबाट आउने अर्को हुन्छ नि उहाँहरूले दिल खोलेर दिन पाउनुहुन्छ. के कुरामा कमेन्ट गर्नुहुन्छ तपाईँको गायकीलाई लिएर तपाईँलाई आफैलाई लिएर के भन्नुहुन्छ फेसबुकतिर? मलाई चाहिँ अब जस अब जुन अहिलेसम्मकोमा चाहिँ जस एकदमै राम्रो लाग्यो एकदम भर्सटाइल भएको जस्तो लाग्यो भनेर भन्नुभएको छ. जस एकदम खुसी लागेको छ. नराम्रो कमेन्ट चाहिँ मैले पर्सनली चाहिँ हेर्दाखेरि चाहिँ भेटेको छैन. तपाईँको बेस्ट पर्फर्मेन्स मान्नुभएको गीतलाई आज सुनौँ. हजुर त्यो भुलमा भोलि अभिनन्दन लुजको स्योर. भेटे मैले शिवजी पशुपति जाँदा भन्यो भाषण दिनु आएको होइन के भयो देशमा राजले मैले माफ मागे के गर्न सोध्यो मलाई उनले उल्टा नेपाली छ कि छैन. ठुले हामी देउराली सीताको पाइलामा भेटे शिवका चेलाहरू पिपल बोटको फेदमा अघि पछि कुइरेनी खोसैयाको धर्म लग्यो हाम्रो बाबाजीलाई युनाइटेड स्टेट्समा. थ्याङ्क यू. ए गजब गजब रहेछ है यो पर्फर्मेन्स. मैले पनि हेरेको थिएँ धेरै. अर्को एउटा भर्सटाइल हुनुहुन्छ भन्ने छाप तपाईँलाई छोडिदियो गीतले जस्तो लाग्छ. म तपाईँलाई ऱ्यापिडली केही क्वेसनहरू सोध्छु तपाईँले लगातार एन्सर दिनुहोला है. तपाईँको लागि नेपाल आइडल नेपाल आइडल सम्बन्धी पात्रहरू सबै प्रिय हुनुहुन्छ त्यसबाट पनि तपाईँलाई बेस्ट लाग्ने कुराहरू सोध्छु है त. नेपाल आइडलमा सबभन्दा मिठो लाग्ने तपाईँलाई मेल भोकल? विक्रम बराल. नेपाल आइडलमा सबभन्दा मिठो लाग्ने फिमेल भोकल? स्वस्तिका ढकाल. नेपाल आइडलमा सबभन्दा ह्यान्डसम पुरुष प्रतिस्पर्धी? क्रिस्टल कडेल. नेपाल आइडलमा सबभन्दा ब्युटिफुल फिमेल प्रतिस्पर्धी? सुमन. नेपाल आइडलमा तपाईँको प्रिय जज सबभन्दा फेभरेट जज तपाईँको? न्यू सर. नेपाल आइडलको सबभन्दा फनी पर्सन एकदम हँसाइरहने 24 घन्टा? इन्द्र सर. के गर्नुहुन्थ्यो उहाँले? होइन उहाँको चाहिँ अब कस्तो रमाइलो एकदमै हामी सिक्दाखेरि पनि हुन्छ नि सिकेको जस्तै कहिले पनि मलाई फिल भएन. उहाँकोबाट सिक्नुहुन्थ्यो तपाईँहरूले होइन तर पार्टिसिपेटमै चाहिँ पार्टिसिपेट जुन पार्टिसिपेन्ट्सहरूमा चाहिँ पक्नु एकदम फन्नी भन्नु होइन एकदम फन्नी सम्राट. सम्राटले के गर्थे? सम्राटै सम्राट नाम आएर छ न्यू सरको मिमिक्री. हजुर तपाईँले त कसैको सिक्नु भएको छ? मलाई आउँदैन. के गर्न मन लाग्छ गाउन बाहेकहरू तपाईँलाई? अलिअलि फोटोग्राफीमा इन्ट्रेस्ट छु अनि सो म वेडिङ फोटोग्राफर एन्ड भिडियोग्राफर पनि अलिअलि. हजुर एक्टिभ योभन्दा अगाडि चाहिँ जुन नेपाल आइडल आउनुभन्दा अगाडि जुन चाहिँ एक्टिभ थिएँ र अहिले छु पनि जस्तो लागिरहेको छ. हजुर अब के गर्ने सोच छ? तपाईँको ब्यान्डहरू थियो होइन त्यो ब्यान्डहरूलाई रेगुलर लाने हो कि अथवा होइन आफै एउटा फ्रिलान्सर भएर अगाडि जाने हो कि है के छ? अब यो चाहिँ म चाहिँ अडियन्सहरूलाई एकदमै सरप्राइज दिन चाहन्छु होइन. अब यसपछि हामी के गर्छौँ अथवा म के गर्छु भन्दाखेरि पनि अब मेरो लाइफले कुन चाहिँ मोड लिन्छ यो चाहिँ एकदम सरप्राइज अब आएपछि थाहा हुनेछ. अब यो चाहिँ मिठो एउटा गीत कुनै फ्यानहरूको लागि डेडिकेट गर्दै लास्टमा हामी सुन्छौँ अनि त्यसपछि बिदा माग्छौँ. यो चाहिँ मेरो आफ्नै गीत अब यो चाहिँ चाँडै बजारमा आउँदैछ. अँध्यारो यो कालो रातमा छ केवल आशा दीपको
हराएछु मानिसको भिडमा खोज्दैछु आफ्नो अस्तित्व मलाई साथ देऊन मलाई आट देऊन जीवन यो यात्रा हो हिँड्नु नै छ समयको वेगसँगै बढ्नु नै छ तिमी मसँग रहन्जेल रहने छ मेरो आश मेरो आश मेरो आश मेरो आश थ्याङ्क यू लास्टमा के भन्नुहोस् आफूलाई माया गर्ने सबै शुभचिन्तकहरूलाई थ्याङ्क यू सो मच मलाई यति धेरै माया गरिदिनु भयो है अनि र यसरी नै सधैँ मेरो जुन हरेक जीवनको हरेक पाइलाहरूमा हजुरहरूले साथ र माया चाहिँ दिइरहनुहोस् भनेर थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू सफलताको धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला नयाँ नयाँ न्युज नेपाल शिशिरसँग तन्मै रमाइलो